हाम्रो मुलुकमा किन यो हाम्रा नेताहरू फेल भए, इन्क्लुडिङ म पनि, म जुन ढङ्गले पुरानो पार्टीमा थिएँ त्यहाँ म अटरली फेल भएँ, नयाँ बाटो लिन खोज्दा मलाई निकालिदिए, एकदम अनुचित ढङ्गले कारवाही गरेर निकालेर त्यो पस्नै नहुने बनाएर उनीहरू रजरज गरिरहेका छन्। आफू सुध्रिन पनि होइनन्, अरूलाई सँगै लिने पनि होइन। देशमा जसरी नेपाल राष्ट्रभित्र विदेशीद्वारा प्रेरित निषेधको राजनीति हावी भएको छ, त्यस्तै यहाँ देशभित्र दलभित्र पनि निषेधको राजनीति छ। हरेक दलभित्र जो देशभक्तहरू हुन्छन्, जो देशको पक्षमा छन्, जो विकास निर्माणको पक्षमा, जनताको पक्षमा छन्, तिनीहरूलाई त्यहाँभित्रका गिरोहले, अब भने डिप स्टेट भने जस्तो डिप पार्टीले, त्यहाँभित्रको मुख्य कर्ता धर्ताहरूले उनीहरूलाई आउट गरेका छन्। चाहे त्यो कम्युनिस्ट नामधारी पार्टीमा देख्नुहोस्, कि त सिङ्गो त्यो पार्टी नै गलत बाटोमा छ हुन्छ, कि त त्यहाँ बाटोको विषयमा बहस चलिरहेको छ भने गलत बाटो लिनेहरूले, अब तुलनात्मकले सही बाटो लिनुपर्छ भनेर लड्नेहरूलाई उनीहरूले घोक्राएका नै छ। दलमा पनि निषेधको राजनीति छ र देशमा पनि निषेधको राजनीति छ। खास गरिकन पेट्रियोटिकहरू, देशभक्तहरू, जनता राष्ट्रप्रति समर्पितहरू, आफ्नो होइन जनता र राष्ट्रको निम्ति केही गरौँ भन्ने मान्छेहरू निषेधमा परेका छन्। अब निषेधमा परे त्यसै कारण हामी जनताबाट उठेको राजनीतिको त कुरा के छौँ, अन्तर्राष्ट्रिय ढङ्गले नेपालमा प्रेषित गरिएको निषेधको राजनीतिले देशको निम्ति काम गर्ने निरुङ्कुशै भए पनि राजाहरूलाई पनि हटाइयो। अकाल मृत्यु मरण गर्नु पऱ्यो महेन्द्रले, अर्को राजाले त देखि प्यालेस म्यासेकरबाट जानु पऱ्यो। अघिल्लो राजाको विषयमा पनि पहिले पनि कुरा थियो, यो मृत्यु हो कि हत्या हो त्यो सन्दिग्ध विषय नै छ अहिलेसम्म पनि, अहिले पनि त्यो चर्चा पर्छ, परिचर्चा भइरहेको छ। त्यस कारण अब राजाहरू जस्ताको त त्यो हालत छन् भने, रङ्क जस्तो रङ्कबाट उठेका जो नेता, नागरिकबाट उठेका जो नेताहरू छन् उनीहरूको त झन् के हालत होला। त्यस कारण अहिले देशमा यो हाम्रो जुन स्थिति आएको छ, यसमा तिनवटा कुरालाई सोचेर नै हामीले के प्रमुख हो भनेर बुझ्नुपर्छ। मेरो विचारमा नीति प्रमुख हो, त्यसपछि नेता हो, त्यसपछि मात्रै सिस्टम हो। र अहिलेसम्म जो नेपालमा जे जस्तो नीति लागू गरियो, जस्ता नेताहरूको खेलोफड गरिरहेका छन्, खुट्टो घुमाइरहेका छन्, र जस्ता सिस्टमहरू गएका छन्, यी सबै फेल भए, नीतिहरू पनि फेल भए, नेताहरू पनि फेल भए, र सिस्टम भनौँ न, पहिले सात सालदेखि वेस्ट मिनिस्टर सिस्टम आयो, यो पार्लियामेन्ट्री प्रणाली आयो, 17 सालमा फेल भयो त्यहाँभित्रको अन्तर्द्वन्द्वले, 46 सालमा लडेर ल्याइयो, फेरि त्यो माओवादी आन्दोलनपछि त्यो पनि फेल भयो। अब संविधान सभाबाट हामीले त्यो संसदीय परिपाटीलाई सुधारेर ल्यायौँ, अब के सुधार्यौँ यो अहिलेको विषय होइन, म भन्दिनँ, तपाईँहरूलाई ज्ञात होला, सुधारेर ल्यायौँ त्यो पनि काम लागेन, सिस्टम पनि थोत्रियो। भनेपछि वास्तवमा के हो भने, हाम्रो मुलुकमा अब कोही पनि, हामी नेताहरू उमेर छँदै शक्ति छँदै हामी अब आफ्नो स्वतन्त्र चेता भएनौँ, स्वतन्त्र ढङ्गले सोच्ने, नेपाललाई प्रमुखता दिएर सोच्ने भएनौँ। चाहे उसले मार्क्सवाद अप्नाएको होस्, चाहे उसले डेमोक्रेटिक सोसलिजम अप्नाएको होस्, चाहे उसले राष्ट्रिय प्रजातन्त्र अप्नाएको होस्, चाहे उसले एबिसिडी कुनै सिद्धान्त अप्नाएको होस्, ती सार्विक सिद्धान्तहरूलाई उसलाई नेपालमुखी भएर नेपाली जनताको सर्वोत्तम विकास हित र नेपाल राष्ट्रको सुदृढीकरण र यसको स्वतन्त्रता सार्वजनिक क्षेत्रलाई प्रमुखता दिएर ती सिद्धान्तहरूलाई लागू गर्ने स्वयं सचेत भएका मानिसहरू हामी स्वतन्त्र चेता भएन। हामी चाहिँ विदेशीहरूको प्रभावमा पर्ने, उनीहरूको राय सल्लाहलाई ग्रहण गर्ने, अन्धानुकरण गर्ने ठाउँमा पुग्यौँ। एक हुन त विदेशी शक्तिहरू अहिले पनि छन्, जस्तो तपाईँलाई थाहा छ, सबै पत्रकार साथीहरू लेखिरहन्छ, जुन बेलाको सरकार भए पनि यसलाई भत्काउने कुन चाहिँ होला, कुन चाहिँ विदेशले यसलाई भत्काएको होला भनेर जहिले पनि तपाईँहरूले पनि कोट्याउनुहुन्छ, हरेकले कोट्याउनुपर्छ। वास्तवमा यहाँको राजनीतिलाई बाह्य शक्तिहरूले, बाह्य हस्तक्षेपकारी शक्तिहरूले माइक्रो म्यानेजमेन्ट गरेका हुन्छन्। त्यस कारण मुख्य गरी के हो भने, हाम्रो मुलुकमा तुलनात्मक रूपले केही स्वतन्त्र ढङ्गले सोच्ने भए पनि गाँठी गाँठी कुरामा विदेशी सोचबाट सञ्चालित हुने नै नेताहरू हुनु भए, यो एउटा दुर्भाग्यको कुरा हो। र मैले पनि जस्तो मैले यसरी भन्न सकेको पनि के हो भने, हुन त म पनि
26 सालदेखि भनौँ न एउटा विद्यार्थी बेलादेखि नै म वाम राजनीतिमा रागेँ, झापा विद्रोहमा आयौँ, पार्टी नेकपा माओले स्थापना गरियो, पछि त्यो एमाले भयो र पछि त्यसले धेरै गल्ती गर्दै गयो, त्यसको विरोध गर्दै जाँदा मलाई गलत्याएपछि र त्यो पार्टीमा फेरि फर्कनुपर्ने अवस्था नआएपछि हामीले 20 वर्ष अध्ययन गऱ्यौँ कि वास्तवमा हाम्रो देशको राजनीतिमा किन यत्रो बिना असफलता छ। जस्तो भनौँ न, अहिले मैले तपाईँलाई अरू लामो नभनिकन यति भन्छु, 7 सालको परिवर्तनपछि पनि डेमोक्रेसी 7 सालदेखि लिएर 17 सालसम्म जति बिग्रियो, जति त्यो त्यस बेलाको प्रजातन्त्र जति त्यो विकृत र विसङ्गतिपूर्ण भयो, अब 46 सालपछि लडेर ल्याएको डेमोक्रेसी पनि 6 वर्ष नपुग्दै त्यसरी नै बिग्रियो, त्यसरी नै विकृति र विसङ्गतिको शिकार भयो। संविधान सभाबाट आएको संविधान जारी भएको 72 सालको असोज 3 गते त्यहाँदेखि यता यो त्यसपछि आएको लोकतन्त्र पनि त्यसरी नै विकृति र विसङ्गतिपूर्ण छ, मैले व्याख्या गर्नु परेन। यस्तो किन भएको होला? हामीले लडेर डेमोक्रेसी ल्यायौँ भन्छौँ, तर हामीले ल्याएको डेमोक्रेसी उत्तमको पनि भन्छौँ, 7 सालपछि पनि त्यही भनियो, 46 सालपछि पनि त्यही भनियो, 63 सालपछि पनि त्यही भनियो, तर पनि त्यो विकृति र विसङ्गतिपूर्ण बनेर त्यो काम नलाग्दो भयो। डेमोक्रेसी धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, गुन्डातन्त्रमा परिणत भएको छ। यो सिस्टमले डेलिभरी दिन सकेन र यो डेमोक्रेसी र यो सिस्टमले देशको स्वतन्त्रता सार्वजनिक सत्तालाई बलियो बनाएन, कमजोर बनायो। 7 साल 46 सालको आन्दोलनपछि दलहरूले कार्यकारी प्रमुख भएर नेता भएर काम गरे, तर यो नेता भएकै टाइममा नेपालमा राष्ट्रियतामा हिजो 37 वर्षसम्म राजाको शासनकालमा नभएको राष्ट्रियतामा प्रतिगमन भयो। हामी दलहरूले नै 46 सालमा ल्याएको परिवर्तनपछि हामीले शान्ति क्षेत्रको प्रस्तावलाई हामीले गलत ल्यायौँ। हामीले नै पानी र बिजुलीको बाँडफाँड असमान भएको र राष्ट्रियतामा राष्ट्रघाती भएको महाकाली सन्धिलाई हामीले नै पास गर्यौँ। हामीले नै देशमा राजाको पालामा जुन मिश्रित अर्थतन्त्रमा सार्वजनिक क्षेत्रमा भएका उद्योग धन्दाका अधिकांशहरूलाई हामीले कौडीको दाममा भनौँ न लिलाम गऱ्यौँ, कमिसन खाएर त्यसलाई पनि सिध्याइदियौँ। पछि आएर भनौँ न 78 सालको फागुन 15 गते हामीहरूले नि दलहरूले नि एमसिसी जस्तो भनौँ न 2 आर्थिक विकासका प्रोजेक्टहरू, हाई टेन्सन लाइन र बाटो बनाउने कुरा ल्याए पनि त्यो मुख्य गरी उसको एउटा अन्तर्राष्ट्रिय एउटा आफ्नो शत्रुलाई घेर्ने र ठोक्ने रणनीति हो संयुक्त राज्य अमेरिकाको, त्यसलाई हामीले समर्थन गर्न पुग्यौँ। त्यसपछि अरू धेरै कुराहरू छन्, यस्तो लिस्ट दिने हो भने धेरै लामो हुन्छ। यो कसले गरेको? राजाले गरेको हो, पोलिटिकल पार्टीले नै गरेको हो नि, म पनि भएको पार्टीले गरेको, मेरो पनि त्यसमा केही भूमिका छ। म रहँदा मैले विरोध गरे पनि मधुरो विरोध भयो, कमजोर विरोध भयो, त्यो कुरा लागू भएन। अब मैले त्यो के कुरामा विरोध गरेँ मैले यहाँ बखान गर्नु जरुरी छैन, म पनि त्यसमा संलग्न छु, थोर बहुत मेरो पनि दोष छ, तर नेताहरूको प्रमुख दोष रहेको छ। आखिर दलहरूकै आत्मशासन आउँदा चाहिँ हुन्छ भने पनि त दलहरूले राजनीतिमा राष्ट्रियतामा प्रतिगमन गरे, दलहरूले अर्थतन्त्रमा प्रतिगमन गरे, जो सार्वजनिक क्षेत्रमा भएका 30-32 उद्योग व्यवसायहरूमध्ये 2-4 छोडेर सारालाई उनीहरूले कौडीको मूलमा निजीकरण गरे र त्यसले गर्दा गरिबी बेरोजगारी बढो, गरिबी महँगी बढो, मान्छेहरू विदेश जाने प्रवृत्ति बढो। त्यस बेला 1.5 लाख मान्छे बाहिर जान्थ्यो भने 50-55 लाख मान्छेहरू बाहिर गएका छन्। दलहरूकै पालोमा यसरी जनजीवनमा प्रतिगमन भयो। उहिले ब्रिटिसको टाइममा ब्रिटिससँगको वार भएपछिदेखि नै लाउरे प्रवृत्ति, लाउरे विदेशी सेनामा जाने कुरा भए पनि केही हजार मान्छे गएका थिए। अहिले अघि नै मैले भने 50 लाख मान्छेहरू बाहिर गएका छन्, 50 र उनीहरूको रेमिटेन्स देश चलेको छ, तर विकास निर्माण पनि हुन सकेको छैन र यसले समाजमा एउटा ठुलो सामाजिक विखण्डन पनि ल्याइरहेको छ। यस प्रकारले हाम्रो साधारण स्रोतहरू विदेशीको कब्जामा हो, तपाईँ हामी नेपाली नागरिकहरूले हाम्रो खानेपानी खोला नालालाई सदुपयोग गरेर देशलाई समृद्ध बनाउने हाम्रो अधिकार कसले खोज्छ? हामी दलहरूकै शासनले खोसेको हो नि, दलहरूले 4 कुरामा प्रतिगमन गरेका छन् भने चाहिँ यो के भएको भने आखिर बाह्य शक्तिहरूको चलखेलप्रति सजग नरहँदा र दलका नेताहरू भनौँ न स्वाभिमानी र स्वतन्त्र चेता नहुँदा, स्वतन्त्र चिन्तन नगर्ने हुँदा दलहरूकै नेतृत्वमा अहिलेको भरमैलो भएको त दलहरूले नै गरेको हो नि।
यो भण्डारीले अरू कसैले गरे, राजाले भण्डारीले गरेको त होइन नि, उसले राजाको टाइममा के ठिक के बेठिक त्यसलाई पनि मैले चर्चा नगरौँ। तर दल प्रमुख भएको 46 सालदेखि यता हो र त्यहाँदेखि नै यता अहिले देश यसरी भाँडामैलोमा पुगेको छ। अहिले भनौँ न, हरेकको जन्मने बित्तिकै हरेकको टाउकोमा 80-85 हजार ऋण पुग्ने, कति खरब 23-24 खरब पछि 26 खरब जति ऋण बढेको छ। यति पैसा ऋण ल्याएको भए जुन छु त्यो ऋणलाई मात्रै यिनै बाटोघाटोमा ल्याएको, अहिले बनेको भन्दा डबल बाटोघाटो राम्रो हुन्थ्यो, त्यो पनि भएको छैन। त्यसकारण मैले भन्न खोजेको के भने, हाम्रो राजनीतिमा विशेष गरिकन बाह्य शक्तिको चलखेल र हस्तक्षेप छ, र उनीहरूले हाम्रो डेमोक्रेसीलाई सद्यव ढङ्गले चल्न दिएनन्। आफ्नो खुसीमा उनीहरूले डेमोक्रेसीलाई विकृत उनीहरूले नै बनाएका छन्। त्यस्तो भने अहिले पछिल्लोचोटि अब प्रचण्डले यही 74 भने यो 79 चुनावपछिदेखि अब उसले जुन ढङ्गले 79 पनि सँगै दौतरी भएर आएको काङ्ग्रेसलाई छोडेर गए, एमालेसँग आए, फेरि त्यसलाई छोडेर अब यो पछि यो 80 सालको फागुन 21 एमालेसँग आयो नि फेरि त्यसरी जुन, अनि अहिले आएर फेरि यो दुईवटा दलहरू मिलेर उसलाई छोड्नु परेको छ। यसको पछाडि धेरै नेपालमा यसको पछाडि कुन विदेशी शक्तिको हात छ भनेर मान्छेले चर्चा गरिरहेका छन्। यो छ, मैले यहाँ त्यतापट्टि म अहिले छलफल गर्न लागेको होइन। यी यस्ता किसिमले बाह्य शक्तिहरूले हाम्रो डेमोक्रेसीलाई विकृत गर्नको निम्ति हाम्रा नेताहरूलाई परिचालन गरेको हुनाले, यिनीहरूलाई गलत बाटोमा लगेको हुनाले, उनीहरूले माइक्रो म्यानेजमेन्ट गर्ने काम गरेको हुनाले हाम्रा नेताहरू चाहिँ ले यो बाह्य शक्तिहरूको माइक्रो म्यानेजमेन्टलाई बुझ्न नसकिकन उनीहरूले ल्याएको डेमोक्रेसीलाई पनि ठिक ढङ्गले उनीहरूले चलाउन सकेनन्। र उनीहरूले 7 साल 46 साल 63 सालको परिवर्तनमा डेमोक्रेसीसँगै मिसाएर उनीहरूले हस्तक्षेप पठाएका थिए। 7 सालमा डेमोक्रेसी मात्रै आएको होइन, 7 सालमा पनि त्यस बेला एउटा मुख्य मुलुक जसले 7 सालको परिवर्तनलाई सहयोग गरे भनौँ, उसको हस्तक्षेप आएको थियो। यदि उसले नेपाललाई दिएको विधानसभाको चुनाव गरेको भए त्यही 9-10 सालसम्ममा नै नेपाल कि सिक्किम हुन्थ्यो कि भुटान हुन्थ्यो। त्यसलाई कोही एउटा नागरिकले त बुझेन नि त, बुझ्यो त एउटा राजाको छोराले बुझ्यो, महेन्द्रले, र त्यसलाई उनले पछ्याइदिएको हुनाले नै विदेशीहरूकै प्रचारले गर्दा त्यो महेन्द्रलाई आज नेपालको खलनायक बनाइएको छ। जसले उनले त्यो काम नगरेको भए अहिले हामी यो नेपालको नागरिकको रूपमा यो डिकुराको यो हलमा आएर यसरी बोलिरहेका हुने थिएन, हामी कहाँ हुन्थ्यौँ, को हुन्थ्यौँ। त्यसरी 7 सालमा आएको डेमोक्रेसी सँगसँगै, 7 सालमा जुन डेमोक्रेसिक परिवर्तन भयो भने चाहिँ त्यो सँगसँगै जुन बाह्य हस्तक्षेप भयो, 46 सालमा त्यस्तै भयो, मैले व्याख्या गरेन, 63 सालमा त्यस्तै भयो, त यसलाई दलहरूले चिनेनन् अहिलेसम्म पनि। कुनै पनि देशका ठुला दलहरूले, संसदवादी दलहरूले, चाहे ती कम्युनिस्ट नामका हुन्, चाहे ती डेमोक्रेटिक नामका हुन्, चाहे ती राष्ट्रवादी नामका हुन्, चाहे ती क्षेत्रीय दलहरू हुन्, कुनै पनि दलले 7 साल 46 साल 63 सालका परिवर्तनहरूका दुईवटा पक्ष थिए, एउटा डेमोक्रेटिक पनि थियो अर्को हस्तक्षेप पनि थियो भनेर चिनेका छैन। अब डेमोक्रेटिक थियो भनेर मात्रै हाइलाइट त गरे, तर हस्तक्षेपलाई सबै दलहरूले खाए पचाए लम्प, अहिले आरम्भ सबै ठुला संसदवादी दलहरू लम्पसारवादी भएका छन्। बाह्य शक्तिले जे भन्यो त्यो मान्नु नै उसको कर्तव्य भएको छ, त्यो मान्नु नै उनीहरूको गौरव भएको छ। अन्त त्यस्तो अवस्थामा बाह्य शक्तिकै चलखेलले गर्दा डेमोक्रेसी पनि 7 सालपछि पनि विकृत भयो, अचम्मको कुरा छ। फेरि 46 सालपछि त्यस्तै विकृति किन आयो डेमोक्रेसीमा? फेरि अचम्मको कुरा छ, 63 सालको परिवर्तन 73 सालमा संविधानमा संस्थागत गरेपछि 72 सालको आश्विन 3 गते जारी भएको संविधान फेरि ले दिएको डेमोक्रेसी फेरि त्यसरी विकृति र विसङ्गतिले भरेको छ। तपाईँ हामीहरू अब यो सिस्टम बदल्नु पऱ्यो भनेर बहस गरिरहेका छ। यो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने, कार्यकारी प्रमुख ल्याउने भन्ने बहस त यो सिस्टम बदल्ने बहस हो नि। हो, अहिले सिस्टम बदल्नु आवश्यकता भइसकेको छ। यो किनभने हाम्रा नेताहरू स्वतन्त्र चेता भएनन्, उनीहरूले बाह्य शक्तिले 7 साल 46 साल 63 साल र अघिपछि पनि नेपालमा गरेका हस्तक्षेपहरूलाई चिनेनन्, तिनलाई खाउँदै खाँदै पचाउँदै आए, र उनीहरूका नीतिहरू जनता र राष्ट्रप्रति समर्पित भएन, दलका नीतिहरू, त्यस कारण यो भाँड पहिरो भएको। त्यस कारण मुख्य कुरा के हो भने सही मान्छे हुनु पऱ्यो, स्वतन्त्र चेता हुनु पऱ्यो, लम्पसारवादी हुनु भएन। सत्तामा पुग्नको लागि विदेशीहरूको भुइँ चढ्ने, विदेशीहरूलाई पूजा गर्ने, काठमाडौँबाट दौरा सुरुवाल लाएर जाने, अब
विदेशमा पुगेपछि धोती र धरोमा देखिने, यहाँबाट दौसा लाएर जाने अर्को मुलुकमा चाहिँ टाई सुटमा चाहिँ देखिने औपचारिक पोसाक, यस्तो किन हुनु परेको? त यस्ता किरा दहीचिउरे नेताहरू भएको कारणले, स्वतन्त्र चेता नभएको कारणले उनीहरूले देशलाई बिगारे। त्यस कारण मुख्य कुरा हो सही देश देशको स्वतन्त्रता सार्वजनिक सत्तालाई बलियो बनाउने, जनतालाई सुखी र समृद्धिको बाटोमा हिँड्न मद्दत गर्ने र जनताको र राष्ट्रको हितमा लाई सर्वोपरि महत्त्व दिएर काम गर्ने नेतृत्व चाहियो। त्यही कारण तपाईँहरूले अघि जुन पूर्ववक्ताले भन्नुभएको कुरामा मेरो नेता राम्रो हुनु पर्यो, नेता महत्त्वपूर्ण कुरा भन्नुभयो, त्यो हो। र नेतामा यो नीति थपेर बाह्य शक्तिको चलखेल हस्तक्षेप, उनीहरूले गरेको माइक्रो म्यानेजमेन्ट, उनीहरूले डेमोक्रेसीलाई विकृत गर्नको निम्ति दिएका सल्लाहहरूलाई दुत्कारेर काम गर्ने नेतृत्व नहुनु पहिलो कुरा। त्यसले गर्दा के हो भने हाम्रो यो सात सालपछि आएको वेस्ट मिनिस्टर प्रणाली त्यो त्यस बेलै बिग्रियो र राजाले त्यसलाई प्रतिवाद गरे, उनले अर्को राजाले चाहिँ पुस्सा 17 साल पुसेको थियो कदमशाहले, राजाकै कदमलाई पनि नेपालीहरूले दुई पाखो ढङ्गले हेरेन। राजाको कदम दक्षिणपन्थी थियो, निरुङ्कुश त त्यसले जन्मायो, तर त्यो राष्ट्रवादी पनि थियो, त्यो समाज सुधारक पनि थियो। कुनै पनि कम्युनिस्ट नामधारी दलले, कुनै पनि डेमोक्रेटिक नामधारी दलले, कुनै पनि राष्ट्रवादी नामधारी दलले, कुनै पनि क्षेत्रीय पार्टीले राजाको महेन्द्र राजाको 17 सालको परिवर्तनको एउटा नकारात्मक पक्षलाई त देखाएका छन्, त्यो देखाउनै पर्थ्यो, ठिकै गरेर विरोध पनि गरे। त त्यो सँगसँगै मिसिएर आएको समाज सुधार र राष्ट्रियताको जुन पक्ष छ त्यसलाई पनि नकार्ने काम गरे, यो गलत काम गरे। कम्युनिस्टले पनि गलत गरे, डेमोक्राटले पनि गलत गरे, राष्ट्रवादीले पनि गलत गरे, क्षेत्रीय पार्टीहरूले पनि गलत गरे। डेमोक्रेट हामीले राजाले दिएको दक्षिणपन्थ र त्यसले जन्माएको निरङ्कुशता निर्दलताको विरुद्ध हामी लड्यौँ, लड्नु पर्थ्यो, लड्यौँ त ठिक गऱ्यौँ। तर के भने त्यो सँगसँगै हामीले त्यस बेला भएका समाज सुधार र राष्ट्रियताको पनि त्यसरी नै धारा हात लगाएर किन विरोध गर्यौँ? त्यसो यदि हामीले 7 सालपछि स्थितिलाई ठिक ढङ्गले बुझेको भए देशका राष्ट्रिय शक्तिहरू थाहा हुन सक्थ्यो। 46 सालपछि पनि गलतै बाटो लागे पनि त्यसको परिवर्तनपछि पूर्व पहिलेको विश्लेषण गरेर राष्ट्रिय शक्ति एक ठाउँमा आउन सक्थ्यौँ। 63 सालपछि पनि आउन सक्थ्यौँ, आएनौँ। दलहरू चाहिँ विदेशीले नचाहेको बाटोमा नै हिँडिरहेका छन्। त्यस कारण यी दलहरूबाट कुनै सम्भव म देख्दिनँ। संसदवादी दलहरू किन ठिक छैनन् भने उनीहरू चाहिँ घाँटी घाँटीसम्म बाह्य शक्तिको चलखेलमा, बाह्य शक्तिको नीति र विचारमा उनीहरू डुबेका छन्। र उनीहरूलाई के छ भने त्यो बाह्य शक्तिले दिएको पिलाएको त्यो जुन नीति विचार छ त्यसलाई नै उनीहरूले चाहिँ भनौँ न आफ्नो भनौँ न अमृत समान लिएका छन्। त्यसबाट आफू अलग हुन चाहँदैन। अनि दोस्रो कुरा, त्यो त भयो भयो तर डेमोक्रेसीलाई पनि बाह्य शक्तिकै कारणले गर्दा त्यो 7 सालको संसदीय प्रणाली, 46 सालको संसदीय प्रणाली, यो 72 सालपछिको सुधारिएको संसदीय प्रणाली पनि असफल भइसकेकोले अहिले यो प्रश्न उठेको हो। त्यस कारण अहिले यो कुरा कार्यकारी प्रमुखको उठे पनि यो सिस्टमको कुरा, यो सिस्टमको परिवर्तन भनेको भने अहिले सिस्टम बदलेर कसै कसैले भने जस्तो कम्युनिस्ट गणतन्त्रमा जानुपर्छ भन्ने सिपी मैनालीको नेकपा मालेको कुरा होइन, म त्यस्तो ठान्दिनँ। अहिले अहिले के हो भने यो डेमोक्रेसीभित्रै पुँजीवादी प्रजातन्त्रभित्र नै यस घेराभित्र नै एउटा मात्रात्मक परिवर्तन, एउटा नीतिमा परिवर्तन ल्याउने नयाँ सिस्टम आउनु जरुरी छ। मैले यहाँनिर यो भन्नुभन्दा अगाडि मैले एउटा कुरा कति जोड्छु भने हेर्नुहोस्, यो डेमोक्रेसी भन्ने कुरा पनि यो सार्विक कुरा हो। डेमोक्रेसीको उद्भव जुन अहिले विश्वभरि प्रचलित भएको डेमोक्रेसी पश्चिमा दुनियाँबाट आयो, त अहिले 7 साल 46 साल 63 साल पछि हामीहरूले अपनाएको डेमोक्रेसी चाहिँ पश्चिमा मूल्य मान्यताको डेमोक्रेसी हो। तर पश्चिमा मूल्य मान्यताले मात्रै नेपालको डेमोक्रेसी पुरा हुँदैन। नेपाल जस्तो उत्पीडित मुलुकमा यो डेमोक्रेसीसँग अनिवार्य रूपले नङ मासु जस्तो राष्ट्रियता जोडिएको हुनुपर्छ, यसमा देशभक्तिपूर्ण कुरा जोडिएको हुनुपर्छ। 7 साल 46 साल 63 साल तिनटैमा यो जोडिएन। दोस्रो कुरो, हामी बहुविविधता भएको मुलुक हौँ, त्यस कारण यहाँ जातीय पहिचानको कुरा छ, उचितै उठेको छ, त्यसको सही समाधान हुनु पर्यो। र जातीय क्षेत्रीय समानता र समावेशीकरण पनि हुनु पर्यो। पछिल्लो पटक यी केही आए पनि यसको प्रयोग ठिक भएन। पहिचानको कुरा उठ्नु ठिक छ, समानता समावेशीकरणको कुरा, समानता समावेशीकरणको कुरा ठिक छ, तर त्यसको कार्यान्वयन ठिक भएन। त्यो देशका जनता बिचको सहिष्णुता र एकतालाई बलियो बनाउने, राष्ट्रको एकतालाई, स्वतन्त्र सार्वभौमतालाई बलियो बनाउने गरी ढङ्गले होइन। यो चाहिँ के भने बाह्य शक्तिले नेपालमा जुन भनौँ न जनता जनताको बिचमा जुन भाँडभैलो ल्याउन खोजेका छन् त्यसलाई बल पुर्याउने ढङ्गले पहिचानको, समानता र समावेशीकरणको कुरालाई उठाइएको म पाउँछु। त
तर ती विषय ठिक हुन् त्यसलाई नेपालको हित हुने गरी उठाउनु पर्ने हुन्छ। कारण डेमोक्रेसी अहिले आएर प्रश्न भइसकेको छ कि हामीले अपनाउने डेमोक्रेसी भनेको एउटा हाम्रो डेमोक्रेसीको एउटा पक्ष भनेको वेस्टर्न भ्यालुजहरू, नागरिकता भ्यालु, नागरिक स्वतन्त्रताको भ्यालुजलाई लिएर जाने, मानव अधिकारको भ्यालुजहरूलाई बोकेर जाने एउटा यो यस यति मात्रै लिएर हुँदैन। खालि बोल्न पाउने, केही भएन भनेर झुन्डिन पाउने अधिकार छ, तर समाजमा जनताको अवस्थालाई बदल्ने अधिकार नभएको वेस्टर्न भ्यालुको डेमोक्रेसी होइन। त्यो डेमोक्रेसी क्रासिससँग हाम्रो देशभक्ति जोडिनु पर्यो, किनभने 7 साल 46 साल 72 साल 63-72 आएको परिवर्तनले हाम्रो हाम्रो राष्ट्रियतालाई कमजोर बनाएको हामीले पाएका छौँ। अघि नै मैले भनिसकेँ कमजोर बनाएको छ, त्यस कारण यसमा राष्ट्रियताको पक्षलाई जोड्नुपर्छ। र त्यसमा नेपाल एउटा बहुविविधताको मुलुक भएकोले पहिचानको पक्ष र समानता र समावेशीको प्रणालीलाई जोडिनुपर्छ। यी तिनवटा कुरालाई जोडेर मात्रै हाम्रो डेमोक्रेसी पूर्ण हुनसक्छ। यति भए यस्तो हुनुपर्नेमा अहिलेको जुन पछिल्लो पटक पहिचान समानता समावेशीकरणको पनि हल्ला गर्दै आएको जुन लोकतन्त्र छ त्यो झन् विकृत भनिसकेको छ। अघि मैले भने यो धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्रमा बदलेको छ। यसले देशको स्वतन्त्र सार्वभौमिकतालाई बलियो बनाएन। यो सँगै गणतन्त्र आएको छ। यो गणतन्त्र पनि जुन ढङ्गले यो डेमोक्रेसी बदनाम भएर गएको छ, यो जुन ढङ्गले यो लोकतन्त्रले हाम्रो राष्ट्रियतालाई बचाउन सकेन, सार्वभौमिक सत्ता अखण्डतालाई बचाउन सकेन, त्यसको दोष यो गणतन्त्रमाथि पनि परेको छ। यो गणतन्त्रले देशको स्वतन्त्र सार्वभौमिकता अखण्डतालाई बचाउन सकेन। यिनै नेता रहने हो भने यो गणतन्त्रले देशको भलो गर्दैन भनेर देशभरि नै आवाज उठेको छ। सचेत मान्छेले यतापट्टि ध्यान दिने कि नदिने, त्यस्तो भएको हुनाले यी कुराहरूलाई पनि मध्यनजरमा राख्दै अहिले यो स्थिरता नै ठुलो कुरा होइन। स्थिरता ल्याउनको निम्ति स्वतन्त्र चेता भएको नेतृत्व चाहियो, त्यस्ता नेताहरू हुनु पर्यो र यो सिस्टम बदल्नु पर्यो। त्यो बदल्नको निम्ति यस्तै यी थोत्रिसकेको यो संसदीय प्रणालीले बदलाएर हामी पनि के भन्छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री भएको व्यवस्था आओस्, निर्वाचन प्रणाली हामीले बदलौँ, हामीले नयाँ ढङ्गले पूर्ण समानुपातिक प्रणालीमा जाउँ, हामीले बरु समानुपातिक उम्मेदवारका उम्मेदवारहरू चाहिँ भनौँ न पार्टी चुनावद्वारा प्राइमरी इलेक्सनद्वारा उम्मेदवारहरूको चुनाव होस्, पार्टीले अफिसमा बसेर उम्मेदवारहरू तय नगरोस्, हरेक पार्टीले आफ्नो उम्मेदवारहरू चाहिँ प्राइमरी इलेक्सनबाट निर्णय गरोस्। दोस्रो कुरा, र त्यस्तो स्वाभाविक छ कि निर्वाचित ती समानुपातिक निर्वाचनबाट आएका सांसदहरूलाई मन्त्रीमण्डलमा सामेल नगरियोस्, हरेक दलले आफ्नो मन्त्रीमण्डलको लिस्ट पहिले नै बनाएर निर्वाचन आयोगलाई बुझाओस्, आफ्नो पार्टीका नेता, अनुभवी नेता, विशेषज्ञहरूको जस्तो 15 जनाको मन्त्रीमण्डल बनाउनु छ भने 45 जनाको लिस्ट बुझाओस् उसले, र जो निर्वाचित हुन्छ उसले त्यो 45 जनाभित्रबाट रोज्न पाओस्। प्रधानमन्त्रीले पार्टीभित्रबाट त्यो पार्टीले दिएको लिस्टबाट उसले रोजोस्, बाहिरबाट रोज्न नपाओस्। यस्तो ढङ्गको प्रणाली ल्याउनु पर्यो। र राष्ट्र प्रमुख भनेको राष्ट्रिय एकताको प्रतीक हो, संविधानको संरक्षक हो र देशको स्वतन्त्र सार्वभौमिकता अखण्डताको रक्षक हो। त्यस्तो राष्ट्रपति कसरी निर्वाचित गर्ने, कस्तो हुनेछ, यो बहसको कुरा हो। मैले यहाँ यति नै भने, त्यो चाहिँ एउटा संवैधानिक नागरिक राष्ट्रपति हुनुपर्छ। त यो ढङ्गले हामीले राष्ट्र प्रमुख हुनुपर्छ, यो ढङ्गको हाम्रो विचार छ। र यस्तो भयो भने मात्रै अहिले जुन ढङ्गको सिस्टम छ, माथि अहिले आएको छ, अब संसदीय सङ्घीय पार्लियामेन्टमा बहुमत सरकार बदलिने बित्तिकै प्रदेशमा सरकार बदलिनुपर्ने जुन अवस्था छ, अब यो सङ्घीय प्रणाली रहोस्, केन्द्रीय सङ्घीय सरकार रहोस्, यो प्रदेश संरचनाको कुनै आवश्यकता हामीले देखेका छैनौँ। बरु जिल्लालाई कार्यकारी बनाइयोस्, पालिकालाई कायम राखोस्, कारण आधारभूत संहितामा जाउँ, नेपालको अर्थतन्त्रले बोक्ने संहितामा जाउँ। अब हरेक वर्ष 2-3 खरब ऋण ल्याएर हाम्रो यो सिस्टम चलाउनु पर्ने आयो भने हामी कसरी यो संहिताले देशलाई डेलिभर दिन सक्छ? त्यो संहिता रहनुपर्छ, सङ्घीय सरकार, जिल्ला सरकार र पालिका सरकार भएको संहिता रहनुपर्छ। त यस्तै कुरासहित हाम्रो मिश्रित अर्थतन्त्र, अहिले नेपालमा कुनै समाजवादी अर्थतन्त्र नेपालको अहिलेको आवश्यकतै होइन, त्यो ठाउँमा देश पुगेको छैन। हाम्रो कृषि प्रधान मुलुक हो, हाम्रा भनौँ न अब दलाल पुँजी, नोकरसाह पुँजी, आसेपासे पुँजीहरू प्रधानता पाएको छ। अहिले चाहिँ नेपालमा राष्ट्रिय पुँजी र अब सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित हुने एउटा राष्ट्रिय पुँजीको विकास गर्ने अहिलेको अवस्था हो। र हाम्रो अर्थतन्त्रको स्वरूप भनेको यो मिक्स्ड अर्थतन्त्र, मिश्रित अर्थतन्त्र
सार्वजनिक क्षेत्र सामूहिक क्षेत्र र सहकारी क्षेत्र भएको अर्थतन्त्रलाई लागू गरियोस्। यस्तो ढङ्गको सिस्टम नल्याइकन नेपालको यो कार्यकारी प्रमुख मात्रै बदल्ने कुराले केही हुनेवाला छैन। एक त त्यो नै आफै असम्भव हुन्छ, त्यो सिस्टमै बदल्ने हो भने त्यसको होल सेट अफ द सिस्टम नै बदल्नु पर्दो रहेछ। एउटा सिस्टमको एउटा मात्रै कुरा बदलेर केही हुँदैन। त्यो यो जुन कार्यकारी प्रमुख प्रधानमन्त्री हुने र राष्ट्रियताको प्रतीक संविधानको संरक्षक र देशको सुधा सार्वजनिक सत्ताको संरक्षक हुने राष्ट्र प्रमुख हुने संवैधानिक राष्ट्र प्रमुख हुने प्रणालीलाई नै समग्रतामा सोच्नुपर्ने हुन्छ। र यो यस्तो जनमत सिर्जना गरेर अब जनताको जनमत जनताको आन्दोलनले र जनताको बलले नै यस्तो किसिमको परिवर्तन ल्याउन सक्छ। यो नल्याइकन कुनै पनि हालतमा यो अहिले भत्के बिग्रेको छ हुँदैन। अहिले तपाईँ देख्नुहोस् अहिले दुईवटा ठुला दलहरूले सरकार बनाए पनि कस्ता कस्ता मान्छेलाई सरकारमा पुगेको छ। अब खत बात लागेका मान्छेहरू पुगेका छन्। त्यस्तै मान्छेलाई लिने हो भने तिनीहरूबाट के डेलिभरी हुनसक्छ? अब जुन ढङ्गले हिजो लहर उठेको त्यो भ्रष्टाचार विरोधी व्यक्तिहरूलाई समाउने त्यसलाई नै रोक्नको निम्ति प्रधानमन्त्री यो नयाँ सरकार आए जस्तो देखिन्छ। यसरी भ्रष्टाचारलाई जोगाउनु निम्ति आएको सरकारले के को विकास गर्ने आशा गर्नुहुन्छ तपाईँ हामीले? त्यही कारण यो नीति गलत भयो, विदेश प्रेरित नीति गलत भयो। विदेशमुखी भएका नेताहरूको नीति असफल भयो कि त उनीहरूलाई आफूलाई बदल्नु पऱ्यो। उनीहरू बदल्दैनन् भने जनताले उनीहरूलाई बदल्नु पऱ्यो। दोस्रो कुरा त्यसमा सिस्टम त्यसपछि आउने कुरा हो र सिस्टम पनि यो थोत्रिसक्यो। यो थोत्रेको सिस्टमबाट नयाँ कुरा हुँदैन, किन भ्रष्टाचारलाई नरोक्ने हो भने काम हुँदैन। र भ्रष्टाचार रोक्ने हो भने यो सङ्घीय पार्लियामेन्टमा चाहिँ प्रत्यक्ष निर्वाचनलाई नहटाइकन भ्रष्टाचार रोकिँदैन। बरु दुई चारचोटि भए पनि पूर्ण समानुपातिकमा जाउँ। हो त्यसरी गयौँ भने यो चुनावमा करोडौँ खर्च गर्नुपर्ने स्थिति आउँदैन, भ्रष्टाचार रोकिन सक्ला। र प्रदेश सरकार नै नराख्ने भएपछि अब जिल्ला र उसको त्यति माथि हुनाले तल परिवर्तन हुँदैन। यस्तो किसिमको एउटा एजेन्डा अगाडि सारेर यस्तो किसिमको नेपाललाई बलियो बनाउने, नेपाली जनतालाई विकास निर्माणको बाटोमा अघि लैजाने इच्छा राख्ने र पुराना बाटोलाई चाहिँ परिवर्तन गरेर नयाँ बाटोमा आउन चाहने, यस्तो ढङ्गको परिवर्तन गर्न चाहने देशभक्तहरू, चाहे तिनीहरू कम्युनिस्ट रङका हुन्, चाहे ती वामपन्थी रङका हुन्, चाहे ती डेमोक्रेटिक रङका हुन्, चाहे ती राष्ट्रवादी रङका हुन्, चाहे ती स्वतन्त्र हुन्, यस्ता देशभक्तहरू मिलेर यो थुत्रिसकेको यो वेस्ट मिनिस्टर प्रणाली र यो असफल भइसकेका यिनीहरूका नीति र असफल भइसकेका यी नेताहरूलाई बदल्ने आन्दोलन भएन भने देशले अग्रगमनको बाटो खोल्न सक्दैन। तपाईँहरूले यो जुन एउटा गोष्ठी